नमस्कार दर्शक प्रेम तपाईहरुलाई स्वागत छ आरसी हट न्यूज मीडिया में सदा झैं तपाईहरुमा आज उपस्थित भइसकेका छौं। आज तपाईहरुलाई कञ्चन तिमिल सिन्हा कांड को पछिल्लो अवस्था के छ, घटना कहाँ पुगिरहेको छ र कञ्चन तिमिल सिन्हा को पछिल्लो पटक मोबाइल अनलक गरिएको छ, मोबाइल को कोड खोलिएको छ र उनले मोबाइल में कैद गरेको एउटा वॉइस मेल तपाईहरुलाई एकदमै हट वॉइस मेल लिएर उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। उनले गरेको यो वॉइस मेल में के छ त्यो कुरा तपाईहरुले पूरा भिडियो हेरेपछि जानकारी पाउनु हुनेछ। आज त्यही जानकारी लिएर उपस्थित भएका भिडियोलाई अन्तिम सम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो लाइक शेयर कमेन्ट गर्न नछुटाउनु होला। पछिल्लो पटक कञ्चन तिमिल सिन्हाको मम्मीले चितवनमा कञ्चनले न्याय नपाउने भएपछि उहाँ काठमाडौँतिर लागिसक्नु भएको छ। काठमाडौँ पुगेर उहाँले विभिन्न सामाजिक अभियन्ताहरूसँग भेट गरिराख्नु भएको छ, मानवाधिकारवादीहरूसँग भेट गरिराख्नु भएको छ। त्यसैमा उहाँ मानवाधिकार आयोग पनि पुगिसक्नु भएको छ। उहाँले त्यहाँ सबै ठाउँमा गएर कञ्चन तिमिल सिन्हाको न्यायको लागि सबैले हातेमालो गरेर कञ्चन तिमिल सिन्हालाई न्याय दिलाउनु पर्यो भनिरहेकी छिन्। यसैमा कञ्चन तिमिल सिन्हाको मोबाइल पनि अनलक गरिएको छ र मोबाइलको कोड खोलिएको छ। त्यहाँ कञ्चन तिमिल सिन्हाले आफ्नो भ्वाइस मेल छोडेका छन्। भ्वाइस मेल तपाईहरुलाई यहाँ प्रस्तुत गरिराखेका छौँ। भिडियोलाई राम्रोसँग थाहा छ मलाई, त्यसले यदि मलाई माया गर्छ भने गर्छु भन्नुहोस् कि, यदि गर्दिनँ भने गर्दैन भन्नुहोस्, केही फरक पर्दैन। तर हामी चाहिँ सामान्य खालको रिस्ता होइन कि, मन्दिरको अगाडि गएर भगवान्को अगाडि साँचुरी सिन्दुर हालेर कसम खाएर सधैँभरि साथ दिन्छु भनेर कसम खाएर अगाडि बढेको। बिहे भनेको पवित्र हुन्छ कि दिदी, म्यारी MARR तपाईँ दुईजना बेस्ट साथी हेर्नु न, मरिजाले किन मास उसले किन मास त गरेको, उसले मलाई माया गर्थेन र भाउजू। कञ्चनले आफ्नो खुसी गर्नु भन्ने रहेछ त, बुत्तीले मलाई माया गर्दैन भने गर्दिनँ भने म वास्तै गर्दिनँ नि। जस्तो सुकै कुरा आओस् दिदी, दुईजनाको सहमति भएर बिहे गरेको, दुईजनाको सहमति भइसकेपछि जसले जे सुकै रुगे नि केही हुँदैन, बुझ्नुभयो नि। यदि त्यसले त्यसँग मसँग बिहे गर्ने मनै छैन भने मैले जबरजस्ती गरे भए मेरो गल्ती हुन्थ्यो, मैले जबरजस्ती फकाइ फुलाइ पारे हो बच्चा हो। ए ठिकै छ त, के भएन, मैले सम्झाएको हो त, ठिक छ, मैले माने, त्यस्तै कुरा हो, सानो आओस् मलाई केही फरक पर्दैन कि, जुन हामी जेन त बे गरिसक्यौँ नि त दिदी। बेको कुरा आएको छ, सानो ठुलो कुरा होइन कि, बे भनेको त्यस्तो सानो कुरा होइन, बुझ्नुभयो नि। पवित्र हुन्छ बे भनेको, म क्रिस्चियन धरी त्यसले मौसम गएँ, यदि तपाईँ मौसम बे गर्नुहुन्छ भने भनेपछि म हिन्दू भएर बे गरेँ त्यसलाई, त्यसकै लागि म हिन्दूमा आएको। यदि त्यो नै मसँग गर्दैन भने त ठिकै छ त, केही भएन। ए दिदी छोडिदिनु है, मसँग यस्तो कुरा नगर्नु, मलाई ठुलो कुरा हेर्न मन पर्दैन, म गरिब छु तर अहिलेसम्म कसैको घर मागेर खाएको छैन कि, तपाईँ धेरै गरिब गरिब गरिबको कुरा नगर्नु, गरिब त छु नि, गरिब भयो नि, अहिलेसम्म कसैले गरेको छैन, कपाल पनि काट्दिनँ। गरिब भएर के भयो त नि, हो त्यसले मलाई अब आएर यति भन्नुहोस् कि म तपाईँलाई माया गर्दिनँ, माया गर्दिनँ भन्नुहोस्, म छोडिदिन्छु ल। मूर्ख बालक, हम तुम्हें शराब देंगे, रुको बाबा दो मिनट में गिलास लेके आता हूँ।